अबको स्थितिमा अबको एकदेखि दुई हप्तापछि हाम्रो लगभग रोजगारीको 2,000-3,000 जस्तो रोजगारी गुमिने स्थिति छ सरकारले पहल नगरेको खण्डमा। त्यो पहल गरेर चाहिँ रोजगारी गुमिसकेपछि त हाम्रो एकतिर त मिहिनेत पनि खेर जाने, अर्कोतिर समय पनि खेर जाने, अर्को डिप्रेसनको शिकार पनि हुने र पुर्या जान नपाउने ग्यारेन्टी भयो भनेदेखि हामी सडकमा पूर्ण रूपमा आन्दोलनमै उत्रिन हामी बाध्य हुन्छौँ। त्यो बाध्यात्मक सिर्जना चाहिँ सरकारले नबनाइदियोस् भन्ने हाम्रो कामना हो। इनकेस त्यो हाम्रो काहीँ पनि सुनवाई भएन, कताबाट पनि पहल कदम केही पनि भएन भने हामी 4500 युवा सडकमा आएर बाध्यात्मक रूपले आन्दोलनमा उत्रिन्छौँ सर।